Diamond. सम्पूर्ण दर्शकमान भावहरूलाई उत्थान अनलाइन मिडियामा स्वागत छ। श्रम संस्कृति पार्क आराधन फोटो स्टुडियो देखिरहनु भएको छ। ठुलो ब्यानर यहाँ सम्पूर्ण श्रम संस्कृति पार्कमा भएको संरचनाहरू हटाइएको छ। एसडिएस यता दिदी बहिनी बुढा सुब्बा यहाँनिर फुल अफ धरान आरा काटिएको नानी बोकिरहेको आरा धरान यता रोज गार्डन यहाँ मितेरी फुल पनि देख्न सक्नुहुनेछ। जाँदा जाँदै बाटोमा देखिरहनु भएको छ यो ढुङ्गे धारा बनाउँदै मान्छे उहाँहरूले एकैपल्ट दुईवटा ढुङ्गे धारा प्लास्टर प्लास्टर हो नाति लिपकारी लिपकारी नाति हजुर लिप करी अरे ए यहाँनिर साथीहरूले अघि काटी पनि सकेछन् दामादम प्लास्टर सुरु भइसकेछ। यो पानी पर्छ भनेर तिरपाल लिप करी के अरे प्लास्टर होइन लिपकरी अरे होइन नाति पनि के भन्छ भन्छ के भन्छ भन्छ नाति पनि प्लास्टर पो भन्छौँ त बाजे हामी त तपाईँ त लिपकारी पो भन्नुहुन्छ फेरि उल्टो मैले लिपकारी भनेको यो नाति फेरि उल्टो बोल्यो होइन हौ बाजे को आँखा पनि झिम्काउँछ यहाँ लिपकारी भनेको चाहिँ कस्तो हो एकचोटि ल म अहिले आउँछु बोल्नु सकिनँ म हारे ल यहाँ हाम्रो दिदी पनि एकदमै ढुङ्गा कुट्नुमा व्यस्त ढुङ्गा बोक्ता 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 है अब ढुङ्गा कुट्नु पनि थाल्नुभयो पारा आउने रहेछ ढुङ्गा कुट्न मेन्जो मेन्जो दिक मेन्जो मेन्जो दिक हो भन्छ नि उहाँ चाहिँ ठेट लिम्बुनी हो फेरि होइन कहाँको लिम्बुनी ताप्लेजुङको ठेट लिम्बुनी मेन्जो मेन्जो दिखौ आदाङ्गे यसरी काम भइरहेको छ यतापट्टि दुईजना ड्रम त वरिपरि आइसकेछ घुमिसक्यो पो त ढुङ्गाले घुमाउनु त कहिले कहिले अब अझै एक महिना ज्यादा लाग्छ कि क्या हो ए अझै थप हो मिस्त्री यस्तो छ यहाँको अवस्था काम हुँदैछ धनादम काम गरिरहनु भएको छ यतापट्टि देखिरहनु भएको छ यो सम दान चौतारी डाँड सजाउनु भयो सिधा ए यो चाहिँ के हो दाजु शिलाको लागि के को हो यो ए यो जाम गर्दै हुनुहुन्छ अलिकति वरिपरि जाम गरिदिने बेला भयो
यो त जाम गरिसक्यो हो यता हाम्रो भाइ है पुग्यो है ट्रलीमा ठेल्दै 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 ढलाइ गर्दछौँ हामी यहाँ अलिक खोप्नुपर्ने भयो कि ए त्यहाँ अलिक हाइट डाउन भएछ होइन लेभल अप गर्ने बेला भयो लेभल अप यसरी यहाँ श्रमदान चौतारी यो चाहिँ अब अगाडिपट्टि श्रमदान ए यो चाहिँ चौतारी हो उता गोर्खाली चौतारी ए मूर्ति आउँदैछ धेरै टाइम समाएर चिटिक्क बनाइसकेर अन्तिममा हो त्यो त यो टोलीहरू देखिरहनु भएको छ श्रमदान चौतारी बनाउने टोली मामा भान्जा उतापट्टि हुनुहुन्छ दुईजना साथै एकजना दिदी ढुङ्गा बोक्ने हुनुहुन्छ यसरी बनिँदैछ श्रमदान चौतारी चिटिक्को फरेर उतापट्टिको दृश्य देखिरहनु भएको छ यता स्टोर रुम बनाउनु भएको छ यो स्टोर रुमको अवस्था हो उतापट्टि श्रम संस्कृति पार्क एरिया विभिन्न फलफुल फलिरहेको अवस्थाहरू हामी देख्न सक्छौँ यस क्षेत्रमा अम्बक निकै गजबले फल्या थियो अहिले चाहिँ टिपेर खाइसक्नु भएछ यहाँ त निकै ठुल्ठुलो अम्बकहरू फलिरहेको अवस्था थियो भने यहाँ पर्यटक आउनुहुनेहरूले सायद टिपेर खानुभयो जस्तो छ जो आए पनि टिपेर खान पाइन्छ है भन्ने भनाइ छ सो अनुसार यो खाइसकेको अवस्था छ यहाँ चराको गुँड रहेछ हिँड्न सक्नुहुनेछ आफ्नो बोट्नु श्रम संस्कृति पार्क एरिया जताततै सयपत्री फुलै फुल रोप्नु भएको छ यहाँ माथि हाम्रो गोडमेल गर्ने दिदीहरू काम गरिरहनु भएको छ आज यस्तो छ यहाँको अवस्था यो ठाउँ जहाँ चाहिँ बगर मात्रै छ ढुङ्गा घारी मात्रै छ यो ढुङ्गा घारीलाई बिरुवा लगाएर हरियाली बनाउनु भएको छ यतापट्टि देख्न सक्नुहुनेछ तपाईँहरू यो ठाउँमा चाहिँ गोर्खाली चौतारी जुन यहाँनिर रिङ लाउनु भएको छ यो रातो सेतो टेपको माध्यमबाट यो एरियामा चाहिँ गोर्खाली चौतारी बनिँदैछ बनाउँदै हुनुहुन्छ यहाँको बिरुवाहरू हेर्न सक्नुहुनेछ सबै सार्नु भएको छ यहाँदेखि निशानी ठेङ्की पारिपट्टि सारिसक्नु भएको छ नमस्कार दिदी हाँस्दै हाँस्दै मुस्कुराउँदै आउनुभयो त गोर्खाली चौतारी है यहाँनिर ठ्याक्कै बनिनेछ आज गोडमेल यतातिर हो आज हामी गोडमेल यहाँ गरेको त भयो दुई दिन जति हुन्छ दुई दिन भयो दुई दिन अब मसिनो छ नि त सबै मेलैले घुम्नुपर्छ भोलितिर सक्छौँ कि भनेको सकेपछि माथि अब कति वर्षसम्म यसरी दुःख गर्नु पर्ला होइन होइन कति वर्ष अब बिरुवा निकै निकै लामो ठुल्ठुलो भइसक्यो यो त बिरुवा ठुल्ठुलो भए पनि तल यो घारी त गोडिराख्नुपर्छ
किनभने यो बिरुवा ठुलो भएर चाहिँ तल नगोड्ने होइन तल सफा नगर्ने हुँदैन, त्यसो गरेपछि त फेरि पुरै घारी हुन्छ नि। ठुल्ठुलो बिरुवा भएपछि त सेपले पनि नहोला नि त। हुन्छ नि त्यसो त हुन्छ, सेपमा हेर्नु त त्यो छिर्ने बाटो छ त छैन नि होइन। अब यो त राम्रो विभिन्न प्रजातिको फलफुल छ नि त, यसलाई त तल भुइँलाई त सफा गर्नै पर्छ क्या। सफा गर्यो अनि फेरि त्यो झ्यास त्यसकै फेदमा लाउने, जति सक्दो यसलाई चाहिँ हामीले जगेडा गर्नको लागि चाहिँ सकिसक्दो यो वर्षौँ यसलाई चाहिँ हामीले गोडेको राम्रो हुन्छ। त्यतिकै छोडिदियो भने छिटो पनि मर्न सक्छ, किनभने अब ढुङ्गा र बल मात्रै छ। त्यही कारणले गर्दाखेरि चाहिँ पलाउँदै गर्छ के अरे यसलाई चाहिँ यो झ्यासहरू चाहिँ उसको फेदो थुपार्नुपर्छ, सफा गर्नुपर्छ। यो उखाल्यो भने मल पनि हुने भयो होइन, फल फलाउनुलाई अनि हाम्रो धरानलाई त अब एउटा नयाँ इतिहास खोल्नुपर्छ क्या। एउटा के भन्छ नि त्यो फलफुलको चाहिँ एउटा कृषि पर्यटक बनाउनुपर्छ। हुन्छ यहाँ हामी बढ्छौँ न भाइ, यो डाँडा यहाँ मेयर साहब पनि आइपुग्नु भएको छ। उहाँ चाहिँ विशेष अफिसको काम सिध्याएर यहाँ देखिरहनु भएको छ, गोडमेल गरेको ठाउँमा आइपुग्नु भएको छ। यहाँ देखिरहनु भएको छ यसरी प्रत्येक दिन जस्तो उहाँहरू यस क्षेत्रमा खटिरहनु भएको छ यसलाई चिटिक्क बनाउनको लागि, अथवा यो बिरुवालाई उहाँहरूले गोडिरहनु भएको छ। यसरी झारहरू चाहिँ गोडेर विशेष बोटै फेदैमा लाउनुहुन्छ, फेदैमा लाएपछि चाहिँ मलको काम पनि गर्दछ। यहाँ देखिरहनु भएको छ मेयर हर्कस साम्पाङ पनि आइसक्नु भएको छ यतापट्टि। विशेष उहाँ यो ठाउँमा प्राय छुट्टीमा आउनुहुन्छ, यस्तो छ अवस्था दर्शकमान भावहरू। केही चिटिक्कको पार्क बनिया छ, जताततै बिरुवा नै बिरुवाहरू फलाइरहेको अवस्था देख्न सक्नुहुनेछ। आँपको बोटहरू पनि निकै ठुल्ठुलो भइसकेको छ, जस्तै यहाँनिर अम्लिसुको बिरुवाहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। त्यहाँ गोर्खाली पार्क दिदी बहिनीहरूसँग गोडमेल गर्न लागिसक्नु हुनु भएको छ, गोडमेल गर्दै हुनुहुन्छ। यस्तो छ यहाँ त पानी पर्दा पनि पानी छेक्ने रहेछ, यस्तो मजा आएको भए रहेछ। त्यस्तो छ है यहाँको अवस्था। यस्तो छ, निकै ठुलो एरिया छ यो। यो एरियामा चाहिँ विशेष लौरे मामाहरूको विभिन्न चिनोहरू राखिनेछ। निकै ठुलो एरियामा गोर्खाली चौतारी बनिँदैछ, यहाँ देख्न सक्नुहुनेछ फलफुल। यस्तो छ फल फलिसकेको छ यो एरिया, जुन एरिया देख्न सक्नुहुनेछ गोर्खाली चौतारीको यो एरिया। यतापट्टि एउटा बोर्ड पनि राखिदिनु भएको छ उहाँहरूले चाहिँ आज, म तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो किसिमको बनिँदैछ गोर्खाली चौतारी भनेर यहाँ देख्न सक्नुहुनेछ। यस्तो फलाइँचाहरू बनिने रहेछ, अथवा गोर्खा चौतारीको अगाडिपट्टि भनेको इन
फ्रन्ट भ्यू अफ गोर्खा चौतारी भनेर लेख्नु भएको छ, यस्तो खालको बनिने रहेछ, हेर्न सक्नुहुन्छ। साँच्चै राम्रो संरचनाहरू डिजाइन गर्नुभएको छ, यस्तो बनिँदैछ गोर्खा चौतारी भनेर। गोर्खा चौतारीको यहाँ स्क्यान पनि हामी देख्न सक्छौँ, निकै सुन्दर निकै जग्गा बनिँदैछ चाँडै नै। ठ्याक्कै धेरैलाई कन्फ्युजिङ होला यो कहाँ बनिँदैछ भनेर, यो फरको तिरपाल देख्न सक्नुहुन्छ यहाँ गोर्खाली सरी श्रमदान चौतारी बनिँदैछ भने ठ्याक्कै बिचमा थोरै ग्याप रहनेछ, त्यसपछि चाहिँ यहाँ श्रमदान सरी गोर्खाली चौतारी बनिँदैछ है यस ठाउँमा भने। ठ्याक्कै तल्लोपट्टि फेरि यहाँनिर चाहिँ आराधरान परिसर हामी देख्न सक्छौँ, यो आराधरान हो ठक्कै आरा घटिरहेको यहाँनिर दृश्य हामी देखिरहेछौँ दर्शकमान बापर। पारिपट्टि निशाने ट्याङ्की, यतापट्टि बिरुवाहरू निकै ठुल्ठुलो भइसकेको छ बिरुवा, तपाईँहरू देख्न सक्नुहुनेछ। यस्तो छ यहाँ श्रम संस्कृति पार्कै बिरुवाहरू पनि निकै मजाले पलाइरहेको हामी देख्न सक्छौँ। गोडमेल चिटिक्को गर्नुभएको छ मजाले सफा गरेर, झार चाहिँ मलको लागि बिरुवाको फेदफेदमा लगाइरहनु भएको छ। यता पनि समाउनु सुरु, ए ल चिटिक्क पारेर कोदो रोप्ने साथी पनि ठ्याक्कै दुईजना रहेछ त खेताला पनि, यतापट्टि दुईजना साथी खेताला विभिन्न संरचनाहरू थपिँदैछ भनिँदैछ। यतापट्टि समय सक्नु भएको छ चिटिक्क भएर, साथै तल्लोपट्टि यो एरिया जति पनि देखिरहनु भएको छ दर्शकहरू तपाईँहरूले, यो सबै एरियामा चाहिँ सयपत्री फुल लाउनु भएको छ यो बगरघारीमा, मजाले पलाइरहेको दृश्यहरू हामी देखिरहेछौँ दर्शकहरू भने। तल्लोपट्टि मुना नर्सरी धरानको आफ्नै नर्सरी छ, धरानले पनि आफै यो धरान महानगरपालिकाले पनि आफै नर्सरी अथवा बिरुवाहरू उत्पादन गर्नु थालिसकेको अवस्था। मामा भान्जाको दोस्ती कडा छ, थुप्रै महिना भयो होइन सँगै खटेको है, ठ्याक्कै मामा के भन्छ भान्जाले ठिकै छ। ल नातिले त ढुङ्गे धारा त प्लास्टर गरिसकेको छ यतापट्टि, नाति लिपकारी अरे, ल सुटिक्क पारेर यहाँनिर ढुङ्गे धारा, चारजना मिस्त्री भएर आज यो फिनिसिङ गर्दै हुनुहुन्छ ढुङ्गे धारा।
आराधन फोर्ड स्टूडियो छाना देख्न सक्नुहुनेछ मुनि इन्टरलक लगाइएको छ यतापट्टि बेन्च विशेष गरी यो चाहिँ तारा प्रसाद वनेम लिम्बूको आर्थिक सहयोगले बनिएको पर्यटकहरू बस्ने ठाउँ यहाँ उहाँको फोटो हामी देख्न सक्छौँ श्रम संस्कृति पार्क ट्रस्ट र इन्टरलक टाइल लगाउन सहयोग गर्ने दाताहरू भनेर उहाँहरूको यहाँ फोटो देख्न सक्छौँ हामी।